सरकारको कच्चा निर्णय कामकाज चालु आउजाउमा जोर बिजोर लकडाउन नै बन्यो कोरोनाका बेलामा जनतालाई दुःख दिने फर्मुला। बिजुली गाडीतर्फ मोडिँदै अटो बजार 6 महिनामा 1100 इलेक्ट्रिक गाडी आयात। सुदूरपश्चिमका 4 जनामा ओमिक्रोन संक्रमण पुष्टि। कोरोना कालमा विद्यार्थी पढाउन टोलमै शिक्षक। विद्यालयले बनाउन थाले अभिभावक समेटेर टोल शिक्षा समिति। नेपालमा कोरोना महामारी तर संक्रमण रोक्न पर्याप्त छैन पूर्वाधार। कोरोना संक्रमण बढिरहेका बेला बजारमा चरम रगत अभाव। महामारीको ग्राफ बढ्दै तर चाहिने औषधि नै सकिँदै। राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पुरा। खोप कार्ड बिना मनाङ प्रवेशमा रोक। जनगणनाको प्रारम्भिक नतिजा तयार। माघ 12 गते सार्वजनिक गरिने। कोरोना नियन्त्रणमा सरकारको 37 अर्ब। विद्यालय बन्द गर्न रौतहट प्रशासनको कडा चेतावनी। खाना पकाउने ग्यास आयातमा नयाँ रेकर्ड। बल्ल खुल्यो तराईबाट चीन जोड्ने नाका। 20 लाख ठगीमा अनुसन्धान गर्दै जाँदा प्रहरीको हात लागेको थियो क्रिप्टो करेन्सी कारोबारीहरू। रुस र युक्रेन बीच तनाव। अमेरिकी सेना हाई अलर्टमा। आगामी 3 दिन वर्षा र हिमपात हुने। काठमाडौँका गगनबहादुर साई होन्डा कम्पनीमा गाडी चलाउने काम गर्छन्। अफिस आउजाउका लागि उनी त्यही गाडी प्रयोग गर्थे। तर सोमबार उनले सन्तगुल जाने सार्वजनिक गाडीको कोचाकोच भिडमा उभिनु पर्यो। उनलाई यो शास्ति सरकारको जोर बिजोर प्रणालीले दिएको हो। म आफै गाडी चलाउने भए पनि आज चलाउन पाइन। उहाँले सेतो पार्टीसँग भन्नुभयो, मैले चलाउने गाडीको नम्बर बिजोर छ। आज जोरको पालो परेर यसरी सार्वजनिक गाडीमा कोचिरहनु परेको छ। उनले भिडमा सम्हालिँदै थपे, यस्तो ठेलमठेल छ सरकारले गाडी बन्द गरे पनि कार्यालय बन्द भएको छैन। जसरी पनि जानै पर्यो। काठमाडौँ उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले गत शनिबारबाट सवारी साधनमा जोर बिजोर नियमको लागू गरेका छन्। कोरोना महामारी नियन्त्रणका लागि भन्दै यो नियम लगाइए पनि यसबाट कोरोना नियन्त्रण भन्दा पनि सर्वसाधारणलाई बढ्ता शास्ति भइरहेको छ। सँगसँगै कोरोना नियन्त्रणका लागि लगाइएको नियमले उल्टै कोरोना फैलने डर पनि छ। जो व्यक्ति आफ्नो स्कुटर वा मोटरसाइकल चढेर अफिस आउजाउ गर्थे उनीहरू जोर बिजोरका कारण सार्वजनिक गाडीको भिडमा पस्नु परेको छ। पहिले उनीहरू सवारी साधनमा कोरोनाबाट सुरक्षित हिँडडुल गर्न सक्थे भने अब सरकारी नियमका कारण कोरोना संक्रमित हुने जोखिममा परेका छन्। सरकारले यहाँ सर्वसाधारणलाई दुःख दिने गरी दोहोरो मापदण्ड अपनाएको छ। एकातिर लकडाउन नगरेका कारण कुनै पनि कामकाज रोकिएको छैन। अर्कातिर जोर बिजोर लागू गर्दा या त हिँड्न वा जुनसुकै भिड भए पनि सार्वजनिक गाडी चढेर अफिस धाउनु पर्ने बाध्यता छ। यस्तोमा सार्वजनिक यातायातलाई मात्र भए पनि जोर बिजोरबाट मुक्त गरेको भए तैबिषेक सहज हुने थियो। तर त्यो पनि नगर्दा सर्वसाधारणको आवागमनमै समस्या उत्पन्न भएको छ। सडकमा आधा जसो मात्र सवारी गुज्न थालेपछि सार्वजनिक सवारी झनै खचाखच छ। टाढा टाढा जानुपर्ने मान्छेहरू घन्टौँ गाडी कुर्न बाध्य छन्। कतिपय अवस्थामा भिडभाड गरेको भन्दै ट्राफिक प्रहरीले बीच बाटोबाटै यात्रु ओह्रालेर हिँडाइदिने गरेको छ। कामकाजी मान्छेहरू कसरी आवतजावत गर्लान् भन्ने सामान्य हेक्काधरी प्रशासनले राखेको पाइँदैन। शनिबारबाट उपत्यकाका विभिन्न चोकमा अर्को एउटा दृश्य पनि देखिन्छ। जोर बिजोर नियम विपरीत चलाइएका गाडी रोकेर दिनभर सडक छेउ राखिन्छ। आवागमनको विकल्प दिएर मात्र यस्तो नियम लागू गर्नुपर्नेमा उपत्यकाका प्रशासनले आफू खुसी नियम बनाउँदा सर्वसाधारण जनता मारमा परेका छन्। ट्राफिक प्रहरीमाथि पनि महामारी बीच गाडीको नम्बर हेर्दै बस्नुपर्ने ड्युटी थपिएको छ। सबभन्दा अचम्मको कुरा के छ भने बजारमा भिडभाड सामान्य भन्दा कम भए पनि सामाजिक दूरी कायम राख्दै हिँड्ने अवस्था छँदै छैन। रेस्टुरेन्टमा मान्छेहरू उसै गरी खाइरहेका छन्। डिपार्टमेन्ट स्टोरमा गइरहेका छन्। सार्वजनिक यातायातमा पनि उस्तै भिड छ। यस्तोमा जोर बिजोर नियमले मात्र कोरोना फैलिनबाट कसरी रोकिन्छ भन्ने प्रश्नको जवाब आम जनताहरूले खोजिरहेका छन्। सरकारले कि त लकडाउन भनेर भन्नु पर्यो, नभए यो त जनतालाई दुःख दिने काम मात्र भयो। मान्छेलाई जसरी पनि काममा जानु परेको छ। सरकारले जोर बिजोर नगरिदिए यस्तो शास्ति हुँदैन थियो। यो भिडमा कोरोनाको जोखिम झन बढ्दैन र सरकारले यो तर्फ किन ध्यान दिन सकेन? आर्थिक वर्ष 2077-78 को बजेटले विद्युतीय सवारीको करमा व्यापक वृद्धि गरेपछि विद्युतीय सवारीको आयात प्रभावित भएको थियो। तर चालु आर्थिक वर्षमा कर कम गरिएपछि समग्र अटो बजार नै पेट्रोलियम सवारीबाट बिजुलीबाट चल्ने सवारीतर्फ मोडिन थालेको छ। महामारीपछि विद्युतीय सवारीको उत्पादन खस्किएका बेला नेपालमा माग अस्वाभाविक रूपमा बढ्दा आपूर्ति पनि प्रभावित भएको छ। नेपालमा विद्युतीय सवारीको आयात उच्च मात्रामा बढ्दा समेत आपूर्तिकर्ताले माग थेक्न सकिरहेका छैनन्। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 78-79 को पहिलो 6 महिनामा मात्रै 1103 वटा विद्युतीय कार जीप भ्यान आयात भएको छ। जबकि गत सिङ्गो आर्थिक वर्ष 2077-78 मा 261 वटा विद्युतीय कार अथवा जीप भ्यान आयात भएको थियो।
भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा साउन, भदौ, असोज, कार्तिक, मङ्सिर र पुसमा 100 किलोवाटसम्मका 396 वटा सवारी नेपाल भित्रिएको थियो। सुदूरपश्चिम प्रदेशमा पहिलोपटक 4 जनामा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि भएको छ। प्रदेश जनस्वास्थ्य प्रयोगशाला धनगढीका अनुसार कोरोना पुष्टि भएका 146 जनाको भेरिएन्ट पहिचान गर्न नमुना काठमाडौँ पठाइएकोमा 4 जनामा संक्रमण पुष्टि भएको हो। जनस्वास्थ्य प्रयोगशालाका प्रमुख रामप्रसाद ओझाले कञ्चनपुरका 2 जना, बझाङ र डोटीका 1 जनामा ओमिक्रोन पुष्टि भएको जानकारी दिनुभयो। उनीहरू सबै भारतबाट स्वदेश फर्किएको उहाँले जानकारी दिनुभएको छ। अन्य 142 जनाको रिपोर्ट आउन बाँकी छ। सुदूरपश्चिम क्षेत्रमा ओमिक्रोन संक्रमण पुष्टि भएको यो पहिलो पटक हो। कोभिडका कारण भौतिक रूपमा उपस्थित भएर पढाउन नसकिएपछि केही विद्यालयले विभिन्न उपाय मार्फत विद्यार्थीहरूलाई पढाइसँग जोडिरहेका छन्। यसमध्ये अछामको साफे बगर नगरपालिकाको प्रभा धमकोट प्राविधिक तथा व्यावसायिक माविले एउटा गजबको उपाय अपनाएर टोल कक्षा सञ्चालन गरिरहेको छ। अनलाइनमा विद्यार्थीको पहुँच नभएपछि विद्यालयले टोलमै पुगेर कक्षा सञ्चालन गरिरहेको छ। प्रभा धमकोट प्राविधिक तथा व्यावसायिक माविका प्रधानाध्यापक जोगराज कुँवरका अनुसार अभिभावकहरूलाई समेटेर हरेक टोलमा 5 सदस्यीय टोल शिक्षा समिति गठन गरिएको छ। समितिको संयोजक अभिभावकलाई नै तोकिएको छ। 732 जना विद्यार्थी रहेको विद्यालयले 11 वटा टोल कक्षा बनाएको प्रधानाध्यापक कुँवरले जानकारी दिनुभयो। आफ्नो टोलमा शैक्षिक वातावरण बनाउने जिम्मेवारी पनि सोही समितिलाई नै दिइएको छ। कोभिड महामारी सुरु भएपछि विश्वको ध्यान स्वास्थ्य क्षेत्रमा गयो। स्वास्थ्य पूर्वाधार बनाउन र कोभिड नियन्त्रण गर्न बजेट पनि विनियोजन भयो। तर पूर्वाधार निर्माण हुन नसक्दा तेस्रो लहरमा स्वास्थ्य सङ्कट आउने सङ्केत देखिएको छ। सरकारले पूर्वाधार विकासमा खासै ध्यान नदिएको नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की बताउनुहुन्छ। कोभिडको पहिलो लहरमा जे कमी देखियो अहिले तेस्रो लहरमा आइपुग्दा पनि त्यही अवस्था छ। अध्यक्ष डाक्टर लोचन कार्की भन्नुहुन्छ, स्थानीय तहमा अस्पताल बनाइने उल्लेख गरिए पनि पूर्वाधार र जनशक्ति व्यवस्थापनमा सङ्कै मुख ताक्नुपर्ने अवस्था रहेको कार्कीले बताउनुभयो। देशभर सरुवा रोग नियन्त्रण केन्द्र एउटा मात्रै थियो। तेस्रो लहर 2 वर्ष पुग्दा पनि विस्तार गर्न सरकारले ध्यान नदिएको डाक्टर कार्कीले बताउनुभयो। अहिले पनि एउटा मात्र सरुवा रोग केन्द्र छ र अन्य संरचना बनाउन ध्यान दिइएको छैन। 2 वर्ष अवधिमा सरकारले कोभिड सकिए जै गरी छुट्याएको बजेट पनि खर्च हुन सकेन। सीमा नाकामा होल्डिङ सेन्टर बनाउने भनियो तर निर्माणाधीन होल्डिङ सेन्टर अल्पत्र छन्। डाक्टर कार्कीका अनुसार पहिलो लहरमै गरेका स्टेप पूरा गर्न सके पनि स्वास्थ्य क्षेत्रमा फड्को मार्न सकिन्थ्यो। पहिलो कोभिडपछि जे गर्ने भनियो, योजना बनाइयो, द्रुत गतिमा बनाउन सकेको भए अहिले समस्या आउँदैन थियो। योजना निर्माण, छनौट तथा कार्यान्वयनमै समस्या हुँदा स्वास्थ्यमा गर्न सकिने काम अझै पनि गर्न नसकिएको कार्की बताउनुहुन्छ। जनशक्ति बढाउन र पूर्वाधार निर्माण गर्न कोभिडले मौका दिए पनि सरकारले प्राथमिकता नदिएको नेपाल चिकित्सक सङ्घले जनाएको छ। देशभर डाक्टरको दरबन्दी 1300 छ, तर सरकारले दरबन्दी बढाउन चासो दिएको छैन। महामारी फैलिरहेको अवस्थामा करार र ज्यालादारीबाटै सरकारले चलाइरहेको छ। दरबन्दी थप गर्न नसक्नु दुःखद कुरा हो। सरकारले दरबन्दी थप गर्न नसक्दा उत्पादन भएर आएका डाक्टर पनि पलायन भइसकेका छन्। कोभिड महामारीमा रगतको अभाव देखिएको छ। नेपाल रेड क्रस सोसाइटी अन्तर्गत केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रमा रगतको खाँचो बढ्दै गइरहेको छ। समुदायमा कोभिड फैलिएसँगै रगत सङ्कलनमा पनि कमी आएको छ। अर्कातिर बुस्टर डोज लगाइरहेकाले पनि सङ्कलन प्रभावित भएको छ। कोभिड समुदायसम्म फैलिएको र खोपका कारण रगत सङ्कलन प्रभावित भएको केन्द्रका कार्यकारी निर्देशक दिव्यराज पौडेल बताउनुहुन्छ। उहाँका अनुसार खोप लगाएको 14 दिनसम्म साइड इफेक्ट हुन सक्ने हुँदा रगत सङ्कलन गर्न हुँदैन। केन्द्रका अनुसार दैनिक 200 पोइन्ट रगतको माग छ। त्यस हिसाबले कम्तीमा दैनिक 100 पोइन्ट सङ्कलन हुनुपर्छ, तर यसको आधा मात्रै सङ्कलन भइरहेको पौडेलले जानकारी दिनुभयो। उहाँले रगत अभाव बढ्दै गएकाले रक्तदान गर्न पनि आह्वान गर्नुभएको छ। रक्तदान सुरक्षित छ, रगतबाट कोभिड सर्दैन, यो सुखद कुरा हो उहाँले भन्नुभयो। त्यसकारण सुरक्षित उपाय अवलम्बन गरेर रक्तदान गरौँ। कोरोना संक्रमण तीव्र गतिमा फैलिएर संक्रमितको संख्या दैनिक बढ्दै गइरहेको छ। अस्पतालका शय्याहरू भरिँदैछन्। औषधि आवश्यक पर्ने बिरामी धेरै छन्, तर यस्तो अवस्थामा पनि कोरोना संक्रमितलाई आवश्यक पर्ने औषधि पर्याप्त छैन।
यसअघिका औषधि अभावले परेको समस्याले सरकार अझै पनि सचेत नभएको प्रश्न देखिएको स्वास्थ्य विज्ञको आरोप छ। कोभिड-19 फैलिएको 2 वर्ष पुग्दा पनि नियन्त्रणका लागि भएका प्रयासहरू पर्याप्त नभएको पाइयो। डाक्टर भोला रिजाल भन्नुहुन्छ। उहाँले सरकारलाई व्यङ्ग्य गर्दै भन्नुभयो, छेपारोले राति जाडोमा कठ्याङ्ग्रिएपछि भोलि घर बनाउँछु भन्छ, अर्को दिन घाम ताप्छ बिर्सन्छ। अहिले सरकारको ताल त्यस्तै छ। औषधिको जो देखिएन। डाक्टर रिजालका अनुसार दक्ष जनशक्ति र पर्याप्त सुरक्षाका सामग्री नहुँदा कोभिडले देश शिथिल भएको छ। उहाँ भन्नुहुन्छ, भ्याक्सिन छ, सिरिन्ज छैन। यो ज्वलन्त उदाहरण हो सरकारको तयारी कस्तो छ भनेर। ओमिक्रोन सङ्क्रमणले निमोनिया हुने सम्भावना कम रहेको छ। यसअघिका भेरिएन्टमा निमोनिया हुने सम्भावना धेरै थियो, जसका कारण धेरैले ज्यान गुमाए। तर यसमा निमोनिया हुने सम्भावना न्यून भएकाले खतरा कम छ, तर सचेत भने हुनुपर्छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य 19 पदका लागि बुधबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा गरेको छ। शान्ति सुरक्षा, स्वास्थ्य मापदण्ड, निर्वाचन व्यवस्थापनको सम्पूर्ण तयारी पूरा भएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, केही स्थानमा सामान्य बुथ निर्माण र सर्वदलीय बैठक गर्ने बाहेक निर्वाचन व्यवस्थापनका लागि गर्नुपर्ने शान्ति सुरक्षा, स्वास्थ्य मापदण्ड लगायत अरू सबै तयारी पूरा भइसकेको छ। निर्वाचनको मौन अवधि सुरु भइसकेकाले प्रचार प्रसार गर्न रोकिएको छ भने निर्वाचनमा खटिने सुरक्षाकर्मी, निर्वाचन कर्मचारी र स्वास्थ्य कर्मचारीहरूको टोलीको व्यवस्थापन भइरहेको छ। मुलुकका विभिन्न प्रदेशमा कायम रहेका 8 मतदान स्थल र 14 केन्द्रमा बुधबार 9 बजेदेखि 3 बजेसम्म मतदान हुनेछ। कोभिड-19 को तेस्रो भेरिएन्ट ओमिक्रोन भाइरस फैलिरहेको अवस्था छ। कोभिडको संक्रमण बढेसँगै हिमाली जिल्ला मनाङ प्रवेशका लागि कोभिड विरुद्धको खोप कार्ड अनिवार्य गरिएको छ। पर्यटक तथा सर्वसाधारणलाई मनाङ प्रवेशका लागि खोप कार्ड अनिवार्य गरिएको प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार बिना खोप कार्ड चालकलाई पनि सवारी सञ्चालनमा रोक लगाइएको छ। कोरोनाका सक्रिय संक्रमित शून्य रहेको मनाङमा संक्रमणबाट बस्न जिल्ला बाहिरबाट आउने व्यक्तिलाई मास्क र खोप कार्ड अनिवार्य गरिएको उहाँले जानकारी दिनुभएको छ। राष्ट्रिय योजना आयोग मातहतको केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा तयार गरेको छ। सो जनगणनाको स्थलगत कार्य पहिलो चरणको गत 2078 भदौ 30 देखि असोज 18 र दोस्रो चरणको 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म भएको थियो। नेपालको संविधान 2072 पछि मुलुकमा भएको पहिलो जनगणनाको प्रारम्भिक नतिजा यही माघ 12 गते बुधबार भर्चुअल रूपमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिने विभागका निर्देशक डुन्डी लामिछानेले जानकारी दिनुभयो। सरकारले कोभिड-19 महामारी सुरु भएदेखि स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षका लागि गत वर्ष भदौ 25 गते प्रतिस्थापन विधेयक मार्फत 16 खर्ब 32 अर्ब 3 करोड रुपियाँ बराबरको बजेट ल्याउनु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत वित्तीय व्यवस्था सहित बजेट 1 खर्ब 33 अर्ब 1 करोड रुपियाँ तोकिएको थियो। यस अन्तर्गत सङ्घमा 1 खर्ब 97 करोड 4 लाख रुपियाँ, प्रदेश तहमा 6 अर्ब 33 करोड 78 लाख र स्थानीय तह मार्फत 25 अर्ब 69 करोड 76 लाख रुपियाँ विनियोजन गरिएको थियो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न सरकारले 37 अर्ब 53 करोड विनियोजन गरेको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले खोप खरिद व्यवस्थापनमा 26 अर्ब 75 करोड छुट्याउनु भएको थियो। अर्थमन्त्री शर्माले त्यसमा 5 अर्ब थप्नु भएको थियो। सरकारले कोभिड विरुद्ध खोप खरिदमा मात्रै 31 अर्ब 71 करोड 45 लाख रुपियाँ बजेट छुट्यायो। अर्थ मन्त्रालयको बजेट महाशाखाका अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप खरिदमा 6 अर्ब 8 करोड 88 लाख रुपियाँ खर्च गरेको छ। यो सङ्घ, प्रदेश र स्थानीय तहका लागि भएको खरिद हो। उक्त शीर्षकमा अब 25 अर्ब 22 करोड 56 लाख रुपियाँ बजेट खर्च गर्न बाँकी रहेको मन्त्रालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटले विद्यालय नखोल्न चेतावनी दिएको छ। कोभिड-19 को संक्रमण बढ्न नदिन नेपाल सरकार मन्त्री परिषदको पुस 30 को निर्णय अनुसार माघ 15 गतेसम्म कुनै प्रकारको शैक्षिक क्रियाकलाप सञ्चालन नगर्न भने पनि जिल्लाका केही विद्यालयले शैक्षिक क्रियाकलाप सञ्चालन गरेको पाइएकाले सो बन्द गर्न चेतावनी दिएको हो। नेपाल सरकारले विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा 2078 माघ 15 गतेसम्म भौतिक रूपमा उपस्थितिमा सञ्चालन नगर्न भनी आदेश जारी भएकोमा
सम्बन्धित सरोकारवालाहरूलाई आदेशको पालना नगरेको भनी गुनासो प्राप्त हुन आएकाले भौतिक उपस्थितिमा विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप नगर्न र नगराउन सम्बन्धित सरोकारवालाहरूलाई जानकारी गराइएको छ, सूचनामा भनिएको छ। खाना पकाउने ग्यास आयातमा नयाँ रेकर्ड कायम भएको नेपाल आयल निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसनबाट गत अङ्ग्रेजी वर्षको अन्तिम डिसेम्बर महिनामा भएको ग्यास आयात हालसम्मकै धेरै भएको निगमका सहायक निर्देशक एवं प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। सन् 2021 डिसेम्बरमा महिनामा निगमले भारतीय आयल कर्पोरेसनबाट 49,804 मेट्रिक टन खाना पकाउने ग्यास आयात गरेको थियो, जुन गत वर्षको समीक्षा अवधिको तुलनामा 8,895 मेट्रिक टनले धेरै हो भने अघिल्लो महिनाको तुलनामा 4,155 मेट्रिक टन बढी हो। सिलिन्डरमा हिसाब गर्दा यो महिना 35,07,197 सिलिन्डर ग्यास आयात भएको उपाध्यायले जानकारी दिनुभयो, जुन गत वर्षभन्दा 6,33,427 सिलिन्डरले बढी हो। समीक्षा अवधिको थप खपतको लागत मात्रै 1,40,69,69 रुपियाँ भन्दा धेरै हुने निगमले जनाएको छ। मासिक औसत 44,000 मेट्रिक टन हाराहारीमा हुने आयात डिसेम्बरमा आएर आकाशिएको छ। डिसेम्बरको आयात निगमको इतिहासमै अहिलेसम्मकै उच्च हो। कालीकोटको पल्लता गाउँपालिकाका उमेश बमले गाउँमै दैनिक उपभोग्य वस्तुको पसल सञ्चालन गरेका छन्। अघिल्लो महिनासम्म पसलमा 1 लिटर खाने तेल किन्दा 250 रुपियाँ पर्थ्यो। कर्णाली राजमार्ग र कर्णाली करिडोर जोड्न कर्णाली नदीमा पुल थिएन, तर अहिले पुल बनेर सञ्चालनमा आएपछि सबै कुरा सहज र समान सस्तोमा पाइएको छ। अहिले कर्णाली नदीमा पुल सञ्चालनमा आएपछि सुर्खेतमा लोड गरिएको सामान घर नजिकै आउँछ। दैनिक उपभोग्यदेखि निर्माण सामग्रीसम्म अहिले सस्तो भएको छ। 250 रुपियाँमा बेच्दै आएको खाने तेल अहिले 200 रुपियाँमा झरेको छ। पहिला धुवानी महँगो हुँदा दैनिक उपभोग्य सामग्री महँगोमा बिक्री गर्नुपर्ने बाध्यता थियो। पुल सञ्चालनमा आएसँगै त्यस्ता सामग्रीको मूल्य घटेको छ। मुगु जिल्लाको छायानाथ रारा गाउँपालिकाको एक विकट गाउँमा पहिलोपटक गाडी पुग्दा त्यहाँका स्थानीयवासी हर्षित भएका छन्। छायानाथ रारा नगरपालिका 6 लिउँडी गाउँमा पहिलोपटक गाडी पुगेपछि त्यहाँका स्थानीयवासी हर्षले गदगद भएका छन्। लिउँडी सडकको 6 किलोमिटर ट्र्याक खुलेसँगै पहिलोपटक लिउँडी गाउँमा गाडी पुगेको थियो। गाउँमा गाडी पुगेपछि आफूहरूको वर्षौंदेखि गाउँमा गाडी चढ्ने सपना पूरा भएको स्थानीयवासीले बताएका छन्। छायानाथ रारा नगरपालिकाको रु 67 लाख लगानीमा सडक निर्माण भएको र उपभोक्ता समिति मार्फत डोजर प्रयोग गरेर सडक निर्माण गरिएको जनाइएको छ। कोटिला, मेलवाडा, रञ्जनबालै हुँदै लिउँडी सडकको आइतबार छायानाथ रारा नगरपालिकाका प्रमुख हरिजङ साई र उपप्रमुख सुन्तला रोकाएले संयुक्त रूपमा सडकको उद्घाटन गर्नुभएको थियो। नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टोकरेन्सी अवैध रहेको जनाउँदै यसको कारोबार गर्नेलाई कारबाहीको चेतावनी दिँदै आइतबार सूचना जारी गर्यो। क्रिप्टोकरेन्सी भनेको डिजिटल मुद्रा हो जसको मूल्यमा उतार चढाव आइरहन्छ। यो मुद्राको कारोबार संसारको कुनै पनि निकायले नियमन गर्दैन। नेपाल लगायत धेरै देशमा यस्तो मुद्राको कारोबार गर्नु गैर कानुनी छ, तर छोटो अवधिमै उच्च प्रतिफल पाइने प्रलोभन देखाएर नेपालमा यसको कारोबार हुँदै आएको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले जारी गरेको सूचनामा उच्च प्रतिफलको प्रलोभनमा परेर क्रिप्टोकरेन्सी कारोबार तथा क्रिप्टोकरेन्सीहरूसँग सम्बन्धित हाइपर फन्ड जस्ता कोषमा लगानी नगर्नु सूचनामा भनेको छ। यो सूचनाले नेपालमा क्रिप्टोकरेन्सी अवैध भए पनि पछिल्लो समय कारोबार बढेको संकेत गर्दछ। सर्वसाधारणलाई प्रलोभनमा पारेर पैसा बाहिरिन थालेपछि हामीले यस्तो सूचना जारी गरेका हौं। राष्ट्र ब्याङ्कका प्रवक्ता गुडाकर भट्टले भन्नुभयो, क्रिप्टोकरेन्सी कारोबारले सर्वसाधारणलाई जोखिम भयो भन्ने धेरै गुनासा आइरहेका छन्। त्यसैले यस्तो कारोबार गैर कानुनी हो भनेर सर्वसाधारणलाई सुसूचित गर्ने हाम्रो उद्देश्य हो। उहाँका अनुसार पछिल्लो समय कतिपय व्यक्तिले राष्ट्र ब्याङ्कमा फोन नै गरेर क्रिप्टोकरेन्सी के हो र कारोबार गर्न मिल्छ कि मिल्दैन भनेर सोधपुछ गर्न थालेका छन्। वैदेशिक रोजगारीमा गएकाहरूले पनि कम समयमै धेरै नाफा लिन सकिने भन्दै क्रिप्टोकरेन्सीमा लगानी गर्न सक्ने खतरा बढेको उहाँले बताउनुभयो। 10,000 नेपालीले विदेशमा बसेर काम गरिरहेका छन्। उनीहरूले नियमित रूपमा रेमिटान्स पठाइरहेका छन्। भोलि उनीहरूले आर्थिक प्रलोभनमा परेर त्यही रकम क्रिप्टोकरेन्सीमा लगानी गरे र डुबे भने त्यसको घाटा सिङ्गो राष्ट्रले बेहोर्नुपर्छ। अरूले यति दिनमा यति फाइदा गरे भनेर बुझ्दै नबुझी लगानी गरे उनीहरू पनि डुब्छन्। यता राज्यलाई र ब्याङ्किङ प्रणालीलाई पनि ठूलो घाटा हुन्छ।
रुसले युक्रेनमा आक्रमण गर्न सक्ने आकलन गर्दै अमेरिकाले आफ्ना सेनाहरूलाई हाई अलर्टमा राखेको छ। पेन्टागनका अनुसार युद्धका लागि तयार करिब 8500 सैनिकलाई हाई अलर्टमा राखिएको छ। पेन्टागनका प्रेस सचिव जोन किबीले नेटोले र्यापिड रिएक्सन फोर्सलाई सक्रिय बनाउने निर्णय गरेकोमा वा अन्य कुनै नयाँ परिस्थिति सिर्जना भएमा हाई अलर्टमा राखिएका सैनिकहरूलाई तैनात गर्ने बताएको छ। रुसले युक्रेनमा आक्रमण नगर्ने दाबी गर्दै आए पनि सीमा क्षेत्रमा 1 लाख रुसी सैनिक अत्याधुनिक हतियारसहित तैनात गरिएको छ। त्यसैले युक्रेनमा कुनै पनि बेला रुसले आक्रमण गर्न सक्ने विश्लेषण गर्दै अमेरिकाले उच्च सतर्कता अपनाएको छ। रुस युक्रेन तनाव बढेपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले बुधबार युरोपका सहयोगी देशहरूसँग भर्चुअल छलफल गर्नुभएको थियो। सो छलफलपछि पश्चिमा देशहरूले रुस विरुद्ध समान रणनीति अपनाउने निर्णय गरेको बीबीसीले जनाएको छ। नेटोका सदस्य देशहरू डेनमार्क, स्पेन, फ्रान्स र नेदरल्यान्डले रक्षा तन्त्र मजबुत बनाउन पूर्वी युरोपमा फाइटर जेट र युद्धपोत पठाउने तयारी गरेका छन्। हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेकाले देशभर आगामी 3 दिन हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज देशभर आंशिकदेखि सामान्य बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार दिउँसो पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदलिरहने र बाँकी भूभागमा आंशिक बदलिरहनेछ। देशको पहाडी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको र उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। बुधबार पनि देशको पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। देशको पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको र देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।